संजीव सन्चै छौ? एकदम आराम छु सर। आज के गाउँछौ तिमी? आज हाम्रो रामचन्द्र काफ्ले सरले गाउनु भएको हिमचुलीमा घाम लाग्यो घमाइलो भन्ने सुनो। सुन्नुभयो यो सबैको हुट हुटी छ त, के हो यस्तो? आम्मा हाम्रो यो भाइ बर्दियाको भाइ हिमचुलीको हिउँको गीत गाउनुभयो होइन, म त मैले एकैचोटि मेरो दिमागमा बर्दिया र हिमचुली एकै ठाउँमा आयो कि, त्यस्तो म त्यस्तरी लट्ने यहाँहरूलाई कस्तो भयो? इन्दिराजीबाट सुरु गरौँ न। अरे हाम्रो चौधरीजीले आज गजबै गर्नुभयो नि, यताबाट पुरै हुटिङ एकदमै ताली बजिरहेको थियो, स्कोर त जे होला होला, माहौल चाहिँ पुरै बनाउनु भयो आज सञ्जीव, एकदम एकदम मजा आयो। कालीजी बर्दियामा हिमाल आएको जस्तो भयो नि, मलाई त जाडो र गर्मी एकैचोटि भयो।
पसिना पनि आयो काम पनि छुट्यो भने यस्तै हो तपाईलाई यस्तो गीत गाउनको लागि तपाईको गला एकदम रेडी रहेछ तपाईले सबै यसको विधि विधान पुर्याएर गाउनु हुँदैछ है लोकगीत गाउन जान्ने मान्छे ले कहिले पनि दुःख पाउन चाहिँ पर्दैन किनभने हाम्रो रुट हो तपाईको गलामा त्यो सबै खनक देखि लिएर सबै कुरा तयार रहेछ मलाई एकदमै मन पर्यो धन्यवाद तपाईले यो माहौलको लागि तिनै जनालाई एकदम मन परेको छ आँखाबाटै थाहा हुन्छ मैले हेरिराखेको छु निउदाईलाई पनि मन परेर जात्रै छ त्यहाँ होइन मलाई चाहिँ एउटा चाहिँ कहिलेकाहीँ सञ्जीवको अब अस्ति पनि तिम्रो भिडियो पनि हेरेँ तिम्रो कथा पनि सुन्यौँ होइन तिमी साँच्चै कलाकार रहेछ तिमी कलाकार होइन यो कलाकारले आफ्नो दुःख भनेको अलग्गै छोडेर छ नि गीतमा छ नि भिज्न जानेको एकदम सञ्जीव थ्याङ्क यू यो गीतको लागि ल अब अब हाम्रो स्कोर स्कोरले के भन्छ दस बिस तिस चालिस पचास साठी सत्तरी अस्सी नब्बे ल अझै तिमीसँग योभन्दा पनि राम्रो एक्सपेक्ट गर्छौँ हामी हस् थ्याङ्क यू सर हस् भनेर ठुलो सर भन्दिनँ हस् थ्याङ्क यू यस भन्दिनँ